जनजनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाज। पालिका खबरमा अब पालो फर्केर हेर्दा 2078 सालको जनसङ्ख्यालाई आधार मान्दा 2.5 लाख भन्दा बढीको बसोबास रहेको पर्साको वीरगञ्ज महानगरपालिकामा झण्डै 95% भोजपुरी भाषा बोल्छन्। त्यसैले वीरगञ्जलाई भोजपुरी साहित्य, कला, संस्कृतिको उर्वर भूमि मानिन्छ। भारतलाई काठमाडौँसँग जोड्ने सबैभन्दा नजिकको प्रमुख नाका रहेको वीरगञ्ज नेपालको महत्त्वपूर्ण व्यापारिक सहर पनि हो। व्यापारिक सहर भएकै कारण यहाँ बसाई सराई सर्ने बढ्दै गएका छन्। त्यही कारण केही वर्षदेखि अन्य भाषाले यहाँ महत्त्व पाउँदा भोजपुरी भाषा भने उपेक्षित नै चाहिँ बनेको छ। एक रिपोर्ट। 2078 सालको जनगणनाको प्रारम्भिक प्रतिवेदन अनुसार 2,68,000 जनसङ्ख्या रहेको पर्साको वीरगञ्ज महानगरपालिकाका 95% मानिसले भोजपुरी भाषा बोल्छन्। भाषा साहित्यका लागि उर्वर भूमि मानिने वीरगञ्ज महानगरमा मात्र आसपासका गाउँका छिमेकी जिल्लामा समेत भोजपुरी बोलिन्छ। वीरगञ्जसँगै सीमा जोडिएको भारतका गाउँमा पनि भोजपुरी बोलिन्छ। गीत सङ्गीत र लोक साहित्यमा धनी भोजपुरी भाषाको क्रीडास्थलको रूपमा वीरगञ्ज मानिन्छ। र पनि केही वर्ष अघि अन्य मातृभाषाहरू उपेक्षित भएसँगै भोजपुरी भाषा पनि उपेक्षित भयो। यो भाषा र संस्कृतिको सम्वर्धनका लागि खासै काम भएको थिएन। तर देशलाई संघीयतामा लैजाने गरी नयाँ संविधान जारी भएपछि नेपालमा बोलिने सबैजसो मातृभाषाहरूले राष्ट्रिय भाषाको मान्यता पाए। तर पनि ती भाषाको सम्वर्धनका लागि खासै काम भएको छैन। तर वीरगञ्ज महानगरले भाषा र संस्कृति जोगाउनका लागि भनेर ऐन नै बनाएर भोजपुरी प्रतिष्ठान गठन गरेको छ। म सबै भाषाभाषीहरूको हिमायती हो। सबै भाषाभाषीको विकास त्यत्तिकै हुनुपर्छ, किन त्यो हाम्रो संस्कृतिसँग जोडेको हुन्छ। वीरगञ्जमा के देखियो भने, वीरगञ्जको पुरा देशमै के देखियो भने, भोजपुरी भाषाको डेभलपमेन्टको लागि कुनै खासै काम विगत वर्षहरूमा केही पनि भएको छैन। हाम्रै बगलमा चाहिँ मैथिली भाषाको विकास भएको छ, अरू पनि भाषाहरूको विकास भएको छ, तर भोजपुरीको भएन। त्यही कारणले मैले के गरेँ भने वीरगञ्ज महानगरपालिकाको नगरसभाबाटै भोजपुरी प्रतिष्ठान एनए ल्याएर हामी एउटा यो भोजपुरी प्रतिष्ठानको स्थापना गऱ्यौँ, जसले चाहिँ भोजपुरी भाषाका विभिन्न पक्षहरू, त्यो उसको साहित्य, सङ्गीत, त्यसका चाहिँ पाठ्यक्रम लगायतका थुप्रै कुराहरू 9वटा विद्यामा हामी चाहिँ भोजपुरी भाषालाई अलिकति समृद्ध भाषा बनाऊ भनेर म लागेको छु। प्रतिष्ठान नगर प्रमुखको गोजीबाट निस्केको नभई यो कानुन बनाएर नै संस्थागत र कानुनी रूपमा नै गठन गरिएको हो। त्यसैले आउँदा दिनमा महानगरमा नेतृत्व फेरिए पनि प्रतिष्ठान भने रहिरहनेछ। प्रतिष्ठानले भोजपुरी भाषाको सम्वर्धनका लागि काम गरिरहनेछ। नयाँ संविधान बनेपछि नेपालको जति पनि राष्ट्रिय भाषाहरू छन् ती जम्मै भाषाहरू राष्ट्रभाषाको दर्जा पाए, पगडी पाए, होइन? पाएपछि अब स्वतन्त्र त्यो भयो। अब एउटा कुनै भाषाको त्यो छैन। हाम्रो नेपालमा जति पनि बोलिन्छ भाषा त्यो जम्मै भाषा राष्ट्रभाषा भयो अहिले। अनि जम्मै भाषाहरूको मान्छेहरू, भाषाभाषीहरू अब आफ्नो भाषाको विकास संरक्षण गर्नको लागि परे। त्यसै सिलसिलामा हामीले पनि भोजपुरीमा लागि परेका छौँ। प्रतिष्ठानले भोजपुरी भाषाको सम्वर्धनमा काम गर्नेछ भने महानगरले आफ्नो क्षेत्रका विद्यालयमा भोजपुरी भाषालाई पढाउनै पर्ने व्यवस्था गर्ने घोषणा पनि गरेको छ। यसले नयाँ भोजपुरी पुस्तामा पनि भोजपुरी भाषाप्रतिको लगाव बढ्ने अपेक्षा गर्न सकिन्छ।
यसैले नयाँ आउने जनप्रतिनिधिले समेत प्रतिष्ठानलाई अपनत्व दिएर काम गर्नुपर्छ। अहिलेको जनप्रतिनिधिले बनाएका योजनालाई आउने जनप्रतिनिधिले अघि बढाउनुपर्छ। यो प्रतिष्ठान देशकै लागि उदाहरणीय बनेको छ। भोजपुरी भाषाका लागि गरेको काम अन्य पालिकाहरूलाई उदाहरण बनेको छ। भोजपुरी प्रतिष्ठानले वीरगञ्जको भाषिक फुलबारीमा अनेकौं फुलहरूसँग पनि तादात्म्य स्थापित गरेको छ र यसको नेतृत्व, यसको पहल र यसको चिन्तन नगर प्रमुखको अगुवाईमा भएको छन्। त्यसकारणले यो सराहनीय हो। उहाँको सम्पूर्ण कार्यकालमा जति द्रुत गतिमा जसरी अन्य पूर्वाधारहरूको निर्माण भयो, यस्ता सफ्ट पावरहरू पनि सहरको संस्कृतिलाई बढाउँछन्। सहर समृद्ध हुनको लागि पूर्वाधारका सँगसँगै यी संस्कृति, कला, साहित्य पक्षहरू पनि महत्त्वपूर्ण आयाम हुन् भन्ने बुझाइमा अलि ढिलो भयो, जसले गर्दा जति उच्च उपलब्धिहरू हुनुपर्थ्यो त्यो हुन सकेनन्। तर बाटो सही दिशामा अगाडि बढिराखेको छ। महानगरले प्रतिष्ठान आफ्नो स्रोतबाट चलोस् भन्ने चाहेको छ र त्यसका लागि प्रतिष्ठानको भवनमा सटर निकाल्ने र त्यसको भाडाबाट आउने रकमले प्रतिष्ठान चल्ने योजना अनुसार काम भइरहेको छ। प्रतिष्ठानलाई आफ्नै खुट्टामा उभ्याउने गरी महानगरले बनाएको यो योजना सराहनीय छ। पालिका खबरमा अब पालो ओपन ब्यालटको। काठमाडौँ उपत्यकामा फोहोरपछि अर्को समस्या हो अत्याधिक मात्रामा भित्रिएका सवारी साधन। उपत्यकामा कार्यालय समयमा बाहिर निस्कने हो भने हरेक सडक सवारी साधनले ढाकिएका हुन्छन्। यसले सवारी चालकसँगै पैदल यात्रीलाई समेत शास्ति हुने गरेको छ। काठमाडौँको ट्राफिक जाम कम गराउन के कस्तो कार्य गर्नुपर्ला त? यसै विषयमा गोप्य मतदान गरेका उपत्यकाका मतदाताको खुल्ला विचार ओपन ब्यालटमा। सरासरी हिँड्न मिल्छ, अगाडि गाडीहरू रोकिहाल्छ, हिँड्न बित्तिकै जेब्रा क्रसिङदेखि झरिसकेको छ एकदमै। अनि यो ट्राफिक जामले चाहिँ कस्तो असर पर्छ? कतिको गाह्रो छ तपाईँहरूलाई हिँड्नको? अहिलेसम्म त मलाई एकदमै ढुक्क हिँड्छ। अति नै गाह्रो हुन्छ, अत्यन्तै गाह्रो छ। अब कतिखेर हान्नु कहाँ के गर्ला फेरि गल्ती उनीहरूको हुन्छ। फेरि बाइक अब ती गाडीहरूको स्पिड उस्तै कुदा हुन्छ, रहरो कि अब उनीहरूको बाध्यता कुदाउने पनि थाहा छैन। बाध्यता भन्दा पनि जेब्रा क्रसिङ आयो भने होइन बढी एटिट्युड देखाएर कुदाउनेहरू धेरै देखिरहेको हुन्छ कि अब जेब्रा क्रसिङ आयो भने त रोक्नु पर्ने होइन, बिस्तारै कुदाउनु पर्यो। पैदल यात्रीलाई जान दिनु पर्यो, प्राथमिकता पैदल यात्रीलाई दिनु पर्यो नि। जेब्रा क्रसिङमा म्याक्सिमम पैदल यात्री हुन्छ नि, यो बाइकरहरूको जो राइडर भनेर आफूले चिनाउँछ नि त। अब जहाँ पैदल यात्रीहरू त जेब्रा क्रसिङ बाटो काट्दाखेरि राम्रो राम्रो केटीहरू देखा हुन्छ नि, अब त्यही झकले पनि झन् ओभर स्पिड हानिदिन्छ क्या। त्यो चाहिँ मलाई नराम्रो लागेको। त्यो चाहिँ अब चाहिँ जेब्रा क्रसिङ भनेको एउटा मान्छेले हिँड्ने ठाउँ बनाएको होइन। त्यो जेब्रा क्रसिङमा चाहिँ अब गाडीहरूले चाहिँ बिस्तारै लिनुपर्ने ठाउँमा होइन, त्यसमा चाहिँ अब स्पिड कुदाउँछ नि त है। त्यो चाहिँ मान्छेले हिँड्ने बाटोमा चाहिँ अब बिस्तारै कुदाउनु पऱ्यो नि। एउटा हाम्रो नेपालको कानुन त्यो बलियो छैन क्या। गाडी भन्छ होइन हिँड्ने ठाउँमा नि होइन, अब मान्छे नि पागल हुन्छ कि नेपालीहरू। अब यो जेब्रा क्रसिङ हुन्छ, त्यो जेब्रा क्रसिङमा जाँदैन, मान्छे मर्नको कारण चाहिँ फेरि जेब्रा क्रसिङ अर्को उसमा जान्छ नि त, त्यसमा काट्छ बाटो। त्यहाँ मान्छे बाइकले त ठोकिहाल्छ नि, बाइकले गाडीले ठोकिहाल्छ। जेब्रा क्रसिङमा चाहिँ मान्छेले हिँड्ने बाटो, अनि त्यहाँ बत्ती बलेको हुन्छ, त्यो बत्ती बल्ने बित्तिकै मान्छेले चाहिँ अनि हरियो अनि रातो बल्ने बित्तिकै चाहिँ हिँड्नुपर्छ नि त। पालिका खबर मिडिया हाउसको प्रस्तुति। पालिका खबरको प्रसङ्ग जारी नै रहनेछन्, हेर्दै गर्नुहोस् पालिका खबर। विश्राम अघि मूल खबर। काठमाडौँमा पैदल यात्रीका लागि निर्माण गरिएका पूर्वाधार कामविहीन बन्दै आकाशे पुलबाट हिँड्न र जेब्रा क्रसिङ नियमको व्यवस्था गर्ने बन्दै ट्राफिकसँग छैन कारबाही गर्ने अधिकार। स्थान र आवश्यकताको अध्ययन नगरी निर्माण गरिएको धनकुटाको गोकुण्डेश्वर माविक भवन प्रयोगविहीन। कोशी राजमार्गकै छेउमा बनाउँदा ध्वनि प्रदूषणले पढ्न र पढाउन दिए। ठेकेदारको लापरवाहीका कारण सुदूरपश्चिमको 7 पहाडी जिल्लालाई जोड्ने भीमदत्त राजमार्ग जोखिमपूर्ण बन्दै घुम्ती सुधारको काम वर्षाले प्रभावित हुँदा दुर्घटना बढ्ने भयो। दाङको देउखुरीलाई लुम्बिनी प्रदेशको राजधानी बनाउने निर्णय अलपत्र हुँदा राप्ती प्राविधिक शिक्षालय सार्ने विषय अन्योलमा। शिक्षालय सर्ने कुराले गढवावासी हर्षित। र धनकुटामा मनाइयो विश्व आदिवासी दिवस।
बाजा गाजा र नृत्य सहित बजार परिक्रमा। प्रदेश 1 को नाम पहिचानका आधारमा राख्न माग। हरेक वर्ष अगस्त 9 मनाइन्छ यो दिवस। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सब। पालिका खबर मिडिया हाउसको प्रस्तुति। पालिका खबरमा अब थप प्रसङ्ग। दाङको देउखुरीलाई लुम्बिनी प्रदेशको राजधानी बनाउने निर्णय भएको 1 वर्ष हुनै लाग्दा पनि भौतिक संरचना निर्माणको काम भने अझै पूरा हुन सकेको छैन। त्यसले गर्दा देउखुरीमा राजधानी कहिले सर्ने भन्ने यकिन पनि हुन सकिरहेको छैन। यही कारणले गर्दा त्यहाँ रहेको राप्ती प्राविधिक शिक्षालय अहिले अलमलमा परिरहेको छ। एक रिपोर्ट। 2050 सालमा स्थापना भएको राप्ती प्राविधिक शिक्षालय रहेको दाङ देउखुरीको मौरीघाटमा लुम्बिनी प्रदेशसभा कार्यालय भवन निर्माण भइरहेको छ। तर सरकारवाला निकायहरू बीच निरन्तर संवाद भइरहे पनि राप्ती प्राविधिक शिक्षालय सार्न भनिएको स्थानमा समेत शिक्षालयका लागि आवश्यक संरचना बन्न सकेको छैन। यो विषयमा कसैसँग प्रष्ट जवाफ नहुँदा विद्यार्थीहरूकै भविष्य अन्यलमा पर्ने हो कि भन्ने चिन्ता समेत बढ्न थालेको छ। 16 बिघा क्षेत्रफलमा फैलिएको यो शिक्षालय परिसरमा 300 जना अटाउने सभा हल र साना ठूला 35 वटा भवनहरू छन्। यही नै विशाल प्रदेश सभा भवन निर्माण भइरहेको छ। यो शिक्षालयलाई दाङकै गढवा गाउँपालिकाको गोबरडिया स्थित सरस्वती उच्च माविमा सर्न निर्णय भएको गाउँपालिकाका अध्यक्ष एम नारायण शर्मा पोखरेलले बताए। खास गरी स्थानीय तहले सरकारी यो चाहिँ माध्यमिक तहसम्मको शिक्षाको जिम्मा लिइसके पछाडि अब अलिकति यो चाहिँ कतिपय कानुनी रूपले पनि समस्या छ। जस्तो शिक्षा ऐनका कुरा छन्, अरू थुप्रै कुराहरूमा अब कुन निकायले चाहिँ हेर्ने, जस्तो अब शिक्षकहरू व्यवस्थापनको कुरा पनि अलिकति कतिपय अब नीतिगत रूपमा पनि समस्याहरू छन्। त्यस कारणले पनि केही समस्या हामीलाई परेको छ र हामीले के भनेका छौँ भने अब विद्यमान ऐन कानुनले जे जिम्मेवारी स्थानीय तहलाई दिएको छ त्यो जिम्मेवारीको परिधिभित्र रहेर हामीले अब शिक्षकको समस्या कहाँ छ हैन, शिक्षकका पनि केही चाहिँ समस्या हुन सक्छन्, त्यसलाई कसरी सम्बोधन गर्ने, अभिभावकका कुरा पनि हामीले सुनेर यो कुरालाई अगाडि बढाउने सोचेका छौँ। यसमा चाहिँ फेरि हामी अझै पनि छलफलमै छौँ। मैले यहाँहरूलाई भन्दाखेरि अब ठ्याक्कै एउटा चाहिँ छलफल बहसबाट एउटा सही निष्कर्षमा हामी पुग्नेछौँ, खास गरी गुणस्तर सुधारको लागि। 2078 असोज 20 गते बसेको लुम्बिनी प्रदेश सभाको बैठकले स्थायी राजधानी देउखुरी र प्रदेशको नाम लुम्बिनी राख्ने निर्णय गरेको थियो। तत्काल देउखुरीलाई स्थायी राजधानी बनाउने हो भने प्राविधिक विषयको पढाइ हुने शिक्षालय र त्यस अन्तर्गत रहेका ल्याब तथा कृषिको व्यावहारिक ज्ञान दिने बगैँचा भने सार्न सक्ने अवस्थामा छैन। यो शिक्षालयका प्रिन्सिपल शालिक डाङ्गीले आफूहरू शिक्षालय सर्न तयार रहे पनि सिटिभिटीबाट निर्देशन आउनुपर्ने जिकिर गरे। साथै उनले व्यावहारिक शिक्षामा सहायक बनिरहेको आँपको बगैँचा समेत प्रदेश सरकारलाई दिन नसक्ने बताए। राप्ती प्राविधिक शिक्षालयमा झण्डै 1100 विद्यार्थीहरूले विभिन्न प्राविधिक विषयमा अध्ययन गरिरहेका छन्। त्यहाँ सिटिभिटी अन्तर्गत एएससीएजी, जेटीए, सब ओभरसियर, सीएएमए लगायतका पढाइ हुने गरेको छ। साथै छोटो अवधिको तालिम रूपमा प्लम्बिङ, मोटरसाइकल मर्मत, हाउस वायरिङ लगायत सिकाइन्छ। साथै छोटो अवधिको तालिम रूपमा प्लम्बिङ, मोटरसाइकल मर्मत, हाउस वायरिङ लगायत सिकाइन्छ। प्रदेश सरकारले स्थानीय सरकारलाई छिटोभन्दा छिटो संरचना तयार पार्न र शिक्षालय सर्न दबाब दिएपछि राप्ती गाउँपालिका र गढवा गाउँपालिकाका नवनिर्वाचित जनप्रतिनिधि छलफलमा जुटिरहेका छन्। सबै सरकारवाला निकायहरू शिक्षालय सर्न तयार रहे पनि सबै संरचना तयार नहुँदा प्रदेश राजधानी कहिले सर्ने हो त्यो भने अन्यलमै छ। 28औं विश्व आदिवासी दिवस धनकुटामा विविध कार्यक्रम गरी मनाइएको छ। नेपाल आदिवासी जनजाति महासंघ धनकुटाको आयोजनामा जातीयता झल्कने पहिरन र गरगहना लगाएर बाजागाजा तथा नाचगान सहित दिवस मनाइएको हो।
कार्यक्रममा राई, लिम्बू, गुरुङ, तामाङ, मगर समुदायको संस्कृति झाँकी प्रस्तुत गरिएको थियो। झाँकीमा सहभागीले प्रदेश नम्बर 1 को नाम पहिचानका आधारमा राख्नुपर्ने माग समेत गरेका छन्। प्रदेशको नाम पहिचानका आधारमा नराखे आदिवासीहरूले विद्रोह गर्ने महासंघ धनकुटाका अध्यक्ष सञ्जय सन्तोषी राईले चेतावनी दिएका छन्। संयुक्त राष्ट्र संघको सन् 1994 डिसेम्बर 23 मा बसेको महासभाले पहिलो पटक 9 अगस्तलाई विश्व आदिवासी दिवसका रूपमा मनाउने निर्णय गरेको थियो। सन् 1982 मा आदिवासी बारेमा उठेका सवाल सम्बोधनका निम्ति कार्यदल गठन गरियो। सोही कार्यदलको पहिलो बैठक अगस्त 9 मा बसेको थियो। कार्यदलको सुझाव अनुसार त्यही दिनका दिन हरेक वर्ष यो दिवस मनाउन थालिएको हो। नेपालका आदिवासी जनजातिले समेत सन् 1995 देखि यो दिवस मनाउँदै आएका छन्। पालिका खबरमा अब पालो पालिका टकको। देशका अधिकांश पालिकामा निर्वाचित भएर आएका जनप्रतिनिधिले कृषि, स्वास्थ्य र पूर्वाधारलाई आगामी 5 वर्षको एजेन्डा बनाएका छन्। रूपन्देहीको कञ्चन गाउँपालिकाका अध्यक्ष नवराज ढकालसँग सहकर्मी जनकराज पण्डितले गरेको पालिका टक। पालिका खबर मिडिया हाउसको प्रस्तुति। पालिका खबरको प्रसङ्ग जारी नै रहनेछन्। हेर्दै गर्नुहोस् पालिका खबर। विश्राम अघि मूल खबर।